दर्शकबिन नमस्ते। प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। आज चर्चित माघ 19 2061 साल माघ 19 गते आजकै दिन तत्कालीन राजा ज्ञानेन्द्र शाहले प्रतिनिधि सभा विघटन गरी शासन सत्ता आफ्नो हातमा लिनुभएको थियो र त्यही दिनबाट जनअधिकारका कुराहरू, मानवाधिकारका कुराहरू कुण्ठित भएको भन्दै राजनीतिक दलहरूले आन्दोलन सुरु गरे र अन्ततः राज संस्था नै यो देशबाट विदायी हुने स्थितिमा पुग्यो र मुलुकले थुप्रै कोल्टे फेरिसकेको छ र अहिले राजनीतिक रूपमा काँचुली फेर्ने समय भएको भन्दै फेरि राज संस्थाको माग उठिरहेको छ। अहिले पनि ठ्याक्कै प्रतिनिधि सभा विघटन भएको अवस्था छ र प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध राजनीतिक दलहरू आन्दोलनमा छन्। त्यो बेलामा राज संस्था सक्रिय भएर पूर्व राजाले शासन सत्ता आफ्नो हातमा लिनु र अहिले प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गरेर त्यही शैलीमा आफू अगाडि बढ्नुलाई पूर्व राजा शाहसँग ओलीलाई दाँच्न थालिएको छ। मुलुकको राजनीतिक अवस्था अब कसरी अगाडि बढ्छ र राज संस्थाको अपरिहार्यता के छ, हामी त्यसमा केन्द्रित हुन गइरहेका छौँ र यसको निम्ति राप्रपाका नेता राजाराम श्रेष्ठ हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई। नमस्कार, धन्यवाद। मैले लामै पृष्ठभूमि बाँधेँ, अलिकति तपाईँलाई सुनाउनु पनि थियो। तपाईँको पृष्ठभूमिमा राजा ज्ञानेन्द्रबाट प्रतिनिधि सभा विघटन भयो भन्ने कुरा त्यो चाहिँ गलत हो। प्रतिनिधि सभा विघटन तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाले सिफारिसमा माघ 19 भन्दा अगाडि नै प्रतिनिधि सभा विघटन भइसकेको थियो। त्यसकारण त्यो माघ 19 गते 2061 माघ 19 गते राजा ज्ञानेन्द्रबाट प्रतिनिधि सभा विघटन भयो भन्ने कुरा चाहिँ गलत हो। आखिर शेरबहादुर देउवालाई अपदस्थ त गरेको हो नि, आफूले नियुक्त गरेको प्रधानमन्त्रीलाई। सिलसिला त त्यही हो नि। त्यो अपदस्थ त्यसको सिलसिला चाहिँ के हो भने प्रतिनिधि सभाको नयाँ निर्वाचन गराउने, ताजा जनादेशमा जाने भनेर तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाले संसद विघटनको सिफारिस गर्नुभयो। संसद विघटन भयो अनि चुनाव हुन सकेन। लामो समयसम्म चुनाव हुन नसक्ने र त्यति बेला माओवादी द्वन्द्व एउटा चरम चुलीमा पुगिराखेको अवस्था छ। त्यो अवस्था थियो। मुलुकलाई ट्र्याकमा ल्याउनु पर्ने, प्रजातन्त्रलाई ट्र्याकमा ल्याउनु पर्ने एउटा गहनतम जिम्मेवारी तत्कालीन राष्ट्र प्रमुखको जिम्मेवारी थियो। त्यो जिम्मेवारी वहन गर्नुको निमित्त त्यो कदम चालिएको वास्तवमा राजा ज्ञानेन्द्रबाट प्रतिनिधि सभा विघटन गरेर त्यो कदम ठिक हो भन्ने लाइनमा हुनुहुन्छ? होइन, त्यो माघ 19 गतेको कदममा गलत मनसा थिएन। त्यसमा त्यो नियतमा खोट थिएन। बेइमानीको नियत त्यो माघ 19 को कदममा थिएन। म 3 वर्षमा चुनाव गरेर त्यो बेला के भएको थियो सम्झिनुहोस् त। माघ 19 पछि के भयो? तपाईँको मोबाइल बन्द गरियो, टेलिफोन बन्द गरियो, सञ्चार माध्यममा सेनालाई पठाइयो, समाचार सेन्सर हुन थाल्यो, होइन? मानिसहरूलाई भिडभाड गर्न नदिने, जम्मा हुन नदिने, कुरा राख्न नदिने, कम्युनिकेसन बन्द गर्ने। अनि यी चिजहरूको पछाडि तपाईँ त्यति बेला अर्कोतर्फ पनि सोच्नुहोस् न। त्यति बेला मान्छे घरबाट थुतेर ल्याएर रुखमा झुन्ड्याएर सुतिरहेको ठाउँमा गोली ठोकेर नियथा मान्छेले बसमा गइराखेको मान्छेहरूलाई बम पड्काएर मारेर आगजन गरेर गर्ने त्यो अवस्था पनि सञ्चारकर्मीले गरेका थियो। एउटा सामान्य यहाँबाट टेलिफोन गरेर आफ्नो भेटघाट गर्ने सामान्य एउटा नेपाली नागरिकले त्यो काम गरेका थियो। त्यति बेला मुलुक गृहयुद्धमा थियो नि। त्यो गृह युद्धबाट जोगाउनुको निमित्त, मुलुक जनताको जीवजान जोगाउनुको निमित्त, राष्ट्रको धन जोगाउनुको निमित्त तत्काल अवस्थामा चाल्नुपर्ने केही कदमहरूमध्ये यी कदमहरू चाल्यो होला। मैले भने नि युद्ध गर्ने शक्ति जुन हो तत्कालीन माओवादीमाथि पो लक्षित हुनुपर्छ। त्यति बेला सर्वसाधारणमाथि लक्षित भए। म अचम्म परिरहेको छु। तपाईँ आजको यो अवस्थामा आइपुग्दा समेत तत्कालीन राजा ज्ञानेन्द्र शाहबाट भएका कमजोरीहरू, यो कमजोरीहरू भए यी चिज चाहिँ गर्नु हुन्थेन भन्ने त्यो ठाउँमा तपाईँ अझै पनि उभिनु भएको छैन। मैले तपाईँलाई के भन्दैछु भने तत्कालीन अवस्थामा भएका सबै कामहरू राम्रा भए, गलत भएन भनेर म भन्दिनँ। त्यो काम गर्ने सिलसिलामा तपाईँ बिरामी हुनुभयो भने नि तपाईँलाई बिरामीको चोट एकातिर छँदै नै छ। तपाईँले इन्जेक्सन लाउनु पर्ने हुन्छ, ढुकाइ हुन्छ नि इन्जेक्सनले त। तर त्यो इन्जेक्सनको काम जब हुन थाल्छ, त्यसको प्रभाव जब हुन थाल्छ, त्यसपछि तपाईँलाई सन्चो हुन थाल्छ। तपाईँले कहीँ यहाँ ढुकाइसुकाइ आदि इत्यादि छ, चिर्नुपर्ने हुन्छ, अपरेसन गर्नुपर्ने हुन्छ। तर अपरेसन गरिसकेपछि त घाउ त निको हुन्छ नि, होइन? अब त्यो
दुखाइ छ, दुखाइमाथि दुखाइ गर्नुहुन्न भन्ने कुरा गरेर बस्यो भनेदेखि त तपाईँको घाउ बल्झिँदै बल्झिँदै जान्छ, त्यसले क्यान्सर हुन्छ, त्यसले अर्को भयावह स्थिति निम्तिन सक्छ। त्यस कारण मैले भनेको त्यति बेला भएको सबै काम कुराहरू राम्रो भयो भनेर म भन्दिनँ, तर नियतमा खोट थिएन, बेमानी नियत थिएन। त्यतिखेर माओवादी जनयुद्ध पनि किन असफल भयो? जनयुद्ध राजाको मुभ किन असफल भयो? त्यसको त्यो हेर्नुहोस् त, अब त्यो 3 वर्षमा म चुनाव पनि गराउँछु, प्रजातन्त्रलाई ट्र्याकमा ल्याउँछु भन्ने 3 वर्षको समय माग भएको भने राजाबाट त्यो 3 वर्षको समय पुरा नहुँदै बाह्य शक्तिको प्रभावमा, बाह्य शक्तिको प्रायोजनमा यी सम्पूर्ण काम कुराहरू भयो। दलहरू साह्रै कमजोर थिए, दलहरूप्रति जनता पनि असन्तुष्ट थिए, यो कुरा सत्य थियो। राजाले चालेका त्यो बेलाका थुप्रै स्टेपहरूमाथि जनता पनि मौन भएर बसेका थिए। तर जब एउटा सर्वसाधारणले प्रयोग गर्ने मोबाइल बन्द गरिन्छ, उसको टेलिफोन बन्द गरिन्छ, सञ्चार माध्यमको हक छिन्न खोजिन्छ, होइन, यो त गलत भन्नु पर्यो नि तपाईँले। यसका पछाडि पनि नियत ठिक थियो भनेर तपाईँ तर्क गर्नुहुन्छ आजको परिस्थितिमा भने तपाईँलाई कसले चाहिँ राजारामले ठिक बोल्यो भन्छ? होइन भनेको त्यति बेला मोबाइल बन्द गर्ने भन्ने कुरा तपाईँको स्वतन्त्रताको हक छिन्नको निमित्त होइन, अर्कोतिर गृहयुद्ध चलिरहेको थियो नि, मान्छे अचानक रूपमा मार्ने, पुल भत्काउने, स्कुल भत्काउने, प्रहरी चौकीहरूमा बम पड्काएर आक्रमण गर्ने, सयौँको सङ्ख्यामा मार्ने काम त भइराखेको नि। त्यतातिर इङ्गित गरेर एउटा एक प्रकारको सङ्कटकालको स्थिति थियो नि। सङ्कटकालको स्थितिमा केही समयको लागि त्यो मोबाइल बन्द गर्ने कामहरू भयो। अब त्यसले नकारात्मक असर पर्न गयो होला। त्यसकारण त्यो कुन मनसा राखेर त्यो काम आक्रोश बढ्यो नि कुरा हुन्छ। राजाको मुखप्रति आक्रोश बढ्यो। पहिला सुन्नुहोस्, माघ 19 गतेको जुन राजाबाट कदम चाल्यो नि, त्यो बेलामा त देशव्यापी रूपमा दीपावली पनि त भएको थियो नि। यो आन्दोलन के अरे त्यो माघ 19 गतेको कदमलाई तत्कालीन नेपाली काङ्ग्रेसका सभापति गिरिजाप्रसाद कोइरालाले समेत पनि अप्रत्यक्ष रूपमा त्यसको स्वागत गर्नुभएको थियो। किन गर्नुभयो भने तपाईँ के भन्दै हुनुहुन्छ? सुन्नुहोस्, मैले तपाईँलाई चित्त बुझ्ने गरेर म कुरा भन्छु। त्यति बेला नेपाली काङ्ग्रेस फुटाएर शेरबहादुर देउबाजीले नेपाली काङ्ग्रेस लोकतान्त्रिक भनेर गठन गर्नुभयो। शेरबहादुर देउबालाई त्यो रिसले गिरिजाप्रसाद कोइरालाको चाहिँ के थियो भने जसरी भए पनि संवैधानिक तरिकाबाट वा असंवैधानिक तरिकाबाट शेरबहादुरज्यूलाई सत्ताबाट हटाउनु पर्ने त्यति बेला गिरिजाप्रसाद कोइरालाको पनि एउटा अभिष्ट थियो। त्यसकारण त्यतिखेर त दलहरूले पनि त्यति धेरै त्यो विरोध गरेको अवस्था थिएन। त्यो 7 दलले किस्तीमा राखेर बाडा अड्काउ फुकाउने अब त्यो अधिकार प्रचलनमा ल्याउनु पर्यो भनेर त दरबारमा ल्याएर 7 दलले बुझाएको हो नि। त्यसकारण त्यति बेला राजाले आफ्नो स्वेच्छाले माघ 19 को कदम चालेको थिएन। त्यो माघ 19 को कदम चाल्नुको निमित्त अभिप्रेरित गर्ने काम त तत्काल दलहरूबाटै भएको हो नि। त्यो गिरिजाप्रसाद कोइरालाले गरे त्यसो भए होइन, त्यो गिरिजाप्रसाद कोइरालाजीको पनि त्यतिखेर अप्रत्यक्ष रूपमा वा मौन रूपमा वा घुमाउरो पारामा उहाँको पनि समर्थन थियो। शेरबहादुर देउबालाई सत्ताबाट हटाउनु पर्ने थियो, उहाँलाई त्यो रिस थियो, त्यो प्रतिशोध थियो। पार्टी फुटाएर उहाँ प्रधानमन्त्री हुनुभएको, त्यो प्रतिशोध सान्नुको निमित्त गिरिजाप्रसाद कोइराला देउबालाई हटाउनसम्म गिरिजाप्रसाद कोइरालाको मनसाय हुन सक्थ्यो, तर सम्पूर्ण शासन सत्ता राजाले नै हातमा लिएर चलाउने भन्नेमा त गिरिजाको साथ थिएन। त्यतिखेर के थियो भने नि, त्यतिखेरको हामी एउटा अवस्था अहिले सम्झौँ न। एकातिर जनयुद्ध चलिराखेको थियो, त तथाकथित जनयुद्ध भनौँ, तपाईँ जेसुकै भन्नुहोस्, जनयुद्ध चलिराखेको थियो, मान्छे मार काटको अवस्था भइराखेको थियो। प्रतिनिधि सभा त थिएन, चुनाव हुन सकेन। चुनाव हुन नसक्नुले भनेको के हो भने जनताको आफ्नो मौलिक अधिकार प्रयोग गर्न नपाउनु हो नि। कति वर्षसम्म मौलिक अधिकार प्रयोग गर्न नपाउनु गरेर बस्ने स्थानीय तहको चुनाव हुन सकेको थिएन। मुलुकमा शान्ति सुव्यवस्था काम गरेर म चुनाव गराउँछु, प्रतिनिधि सभाको चुनाव पनि गराउँछु, स्थानीय तहको चुनाव पनि गराउँछु र म एउटा प्रजातन्त्रलाई म एउटा ट्र्याकमा ल्याउँछु अनि छोडिदिन्छु 3 वर्षभित्रमा भने हो नि। सदाको निमित्त म यो सत्ता म कब्जा गर्छु भनेर सफल किन भएन? मलाई त्यसको उत्तर दिनुहोस् त। सफल हुन दिएन।
तपाईँ राम्रो काम गरिराखेको बेलामा पनि तपाईँले असफल बनाउने तपाईँको दायाँ बायाँ छ भने तपाईँलाई गाह्रो हुन्छ। कसले बनायो असफल? अब असफल यो बाह्य शक्तिको कुनै प्रायोजन देखियो, किनकि यो 12 बुँदे समझदारी मङ्सिरमा 2062 सालमा भयो, त्यो नेपालको भूमिमा भएन, त्यो विदेशी भूमिमा भयो भनेपछि त्यसमा विदेशीहरूको प्रायोजन थियो, उनीहरूको सुनियोजित षड्यन्त्र थियो भन्ने कुरा त त्यस्तै पनि देखियो नि। यो त अब मुलुकमा एउटा निरङ्कुश शासन सत्ताको अभ्यास गरेपछि तपाईँ बाह्य शक्तिलाई चाहिँ दोष लगाउने, नेताहरूलाई घर घरमा थुन्ने, कसैलाई चाहिँ थुनामै लगेर लैजाने, स्थानहद भन्ने शब्द त्यो बेलामा खुब चलेको थियो, घर घरमै थुन्ने होइन, त्यो किसिमका कामहरू त भएका हुने। लोकतान्त्रिक अधिकारमाथि एउटा प्रहार हुने किसिमको भयो भने पूर्व राजामाथि धेरै प्रश्न नगरौँ। उहाँको जो टिम थियो मन्त्री परिषद, 2 तुलसी गिरी जस्ता मान्छेहरू उहाँहरूले ल्याउनु भयो होइन। अहिले तपाईँको पार्टीको अध्यक्ष हुनुहुन्छ कमल थापा, केही समयपछि उहाँ पनि मन्त्री बन्नुभयो। दानबहादुर साई हुन्थ्यो, टङ्क ढकाल हुन्थ्यो, शीर्ष यो टिम चाहिँ कतिको क्यापेबल भयो? त्यो टिमले कति काम गर्ने कति काम नगर्ने भन्दाखेरि पनि कुरा के हो भने राज संस्थालाई असफल बनाउनुको निमित्त विदेशी शक्तिहरू कार्यरत थियो कि तपाईँले जस्तोसुकै व्यक्ति ल्याए तापनि, जस्तोसुकै काम गरे तापनि राज संस्थाप्रतिको प्रतिशोध राखेर बाह्य शक्ति एउटा शक्ति केन्द्र बसेको कारणले गर्दाखेरि कसले, कुन विदेशी असफल भएको समीक्षा त अब राम्रैसँग गरौँ न, किनभने 16 वर्ष बितिसक्यो, अब भन्न त केही डर छैन। यो 62 साल मङ्सिरमा यो 12 बुँदे समझदारी कुन देशमा भयो? त्यहीँकै तत्कालीन परराष्ट्र मन्त्रीले मेरो सक्रियतामा यो 12 बुँदे समझदारी भएको भनेर सार्वजनिक रूपमा अभिव्यक्ति दिनुभयो। त्यसकारण अब हामीले त राज संस्था नेपालबाट राज संस्था हटाउनु पर्ने कारण के रहेछ त? त्यो कारण अब त मलाई नसोध्नुहोस्, बुझ्नु पर्यो नि, उतै नै सोध्नु होइन, बुझ्नु पर्यो। सरस्वती देखेको कुरा के हो भने सार्क सम्मेलनमा चीनलाई पनि पर्यवेक्षकको रूपमा ल्याउनुपर्छ भनेर जुन दिन राजा ज्ञानेन्द्रबाट त्यो अभिव्यक्ति आयो, त्यही बेलादेखि नै राज संस्थाप्रति अलिकति प्रतिशोध राख्ने काम कुराहरू भएको भन्ने कुरा चाहिँ देखियो। थुप्रै कुराहरू छ। यो नागरिकता विधेयक राज संस्थाबाट त्यो फिर्ता गर्यो, जुन अराष्ट्रवादी थियो, त्यो देशभक्त पूर्ण थिएन, त्यसले मुलुकमा अराजकता निम्तिने जुन प्रकारको अवस्था थियो, त्यो नागरिकता विधेयक फर्काउने आदि इत्यादि काम त धेरै त्यो लामो त्यो पृष्ठभूमि छ यो राज संस्थालाई फ्याल्नुको निमित्त। अहिले यो राज संस्था फ्यालेर न छिमेकीहरूलाई फाइदा भयो न देशलाई फाइदा भयो भनेपछि एउटा कुरा त स्थापित भएछ नि, हाम्रो देशमा कुन राजनीतिक प्रणाली स्थापना गर्ने, कुन शक्तिलाई बलियो बनाउने, कसलाई फाल्ने भन्ने कुरा नेपाली जनता, नेपालका राजनीतिक दलहरूभन्दा पनि तपाईँले भने जस्तो छिमेकी राष्ट्र र बाह्य शक्तिको भूमिका निर्णायक हुँदो रहेछ। यो त पक्कै नै हो नि। तपाईँको नारायण हिटीको दरबारलाई लिएर, नारायण हिटीको दरबारको अधिकारलाई लिएर यमुना पारी लगिदिएको त हो नि। अब केही हदसम्म मान्छेहरूले भन्ने गर्छ यो नारायण हिटीको अधिकार लैनचौरमा सर्यो पनि भन्थ्यो। यो मूलभूत कुरा के हो भने अहिलेको जुन प्रकारको समस्या नेपाली जनताले भोग्नु परिराखेको छ, नेपालको राष्ट्रियता दिन प्रतिदिन कमजोर हुँदै जानुको कारण नै त्यही हो। नेपालीको अभिभावकलाई पाखा लगाएर विदेशीलाई अभिभावक मान्ने जुन प्रकारको परम्परा थालियो, त्यसको समस्याको जड त अहिले यही हो नि। नेपालीले रोपेको प्रजातन्त्रलाई उखेलेर विदेशीको लोकतन्त्र रोप्ने जुन काम भयो, यसले अहिले समस्या निम्ति राखेको छ। त्यति बेला सम्पूर्ण समस्याको जड भनेको राजतन्त्र हो। राजतन्त्र समाप्त पार्ने बित्तिकै मुलुकका यावत समस्याहरू समाधान हुन्छ भन्ने नि। अहिले हामी सबै समस्याबाट मुक्त छौँ कि राज संस्था भएको बेला भन्दा पनि थप जटिलता र थप समस्याबाट हामी जुझिराखेका छौँ। एकपल्ट यसो सरसर्ती तुलना गर्दाखेरि त प्रष्ट हुन्छ नि। यहाँ कुनै आग्रह पूर्वाग्रह राखेर कुरा गर्नु पर्दैन। अब तपाईँको कुरा सुन्दा विदेशीले फालेको राज संस्था भनेर बुझ्नु पर्यो। पक्कै हो। तपाईँहरू अब राज संस्था पुनर्बहालीको पक्षमा हुनुहुन्छ। तपाईँको पार्टीको नीति उद्देश्य लक्ष्य नै त्यही छ। अन्य शक्तिहरू पनि छन्, तपाईँहरूको आन्दोलन पनि चलिरहेछ। अब विदेशीले फाल्न सक्छ भने विदेशीको भूमिका बिना तपाईँहरू कसरी ल्याउनुहुन्छ त? एउटा कुरा चाहिँ के भने विदेशीकै बुई चढेर विदेशीलाई ल्याइदिनुहोस् हजुर भनेर ल्याउने हो। हाम्रो लक्ष्य केवल राज संस्थालाई पुनर्स्थापित गर्ने मात्र होइन। हाम्रो सर्वोपरि साध्य भनेको मुलुकलाई सबल बनाउने, मुलुकलाई स्वाधीन बनाउने र मुलुकलाई समृद्ध बनाउने हो। यसको निमित्त
एउटा निष्पक्ष भूमिका निर्वाह गर्न सक्ने, एउटा अभिभावकीय भूमिकामा रहन सक्ने, सबै जात जाति आदि इत्यादिलाई एकताको सूत्रमा बाँधेर राख्न सक्ने एउटा शक्ति चाहिन्छ, जुन शक्ति भोटको राजनीतिभन्दा फरक त्यो संस्था चाहिन्छ भनेर हामीले राज संस्था भने हो। तर एक दिन त राज संस्था पुनर्स्थापित हुन्छ अनि हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीको कामै समाप्त हो भने हुँदैन। मैले सोधेको मूल प्रश्न के हो भने विदेशीले यदि फालेको हो भने स्थापित पनि विदेशीले नै गर्न सक्दो रहेछ। म भन्दैछु 12 बुँदे समझदारी कुरा गर्नुभयो। राजालाई फाल्नको निम्ति 12 बुँदे विदेशी भूमिमा भयो, त्यसपछि यहाँ अर्कै राजनीतिक कोर्स सुरु भयो। राजालाई उनीहरूले फाले, तपाईँले 2-4वटा तर्क आधारहरू पनि प्रस्तुत गर्नुभयो। अब अहिले उहाँलाई फेरि पुनर्स्थापित गर्नुपर्नेछ। पुनर्स्थापित गर्नको निम्ति जसले बाहिर राखेको उसैले भित्र राख्ने होला, होइन र? सुन्नुहोस् न, यो जसलाई यो बाधक मानिए नि अहिले केही राजनीतिक दलहरूले, अब त्यो साधक रहेछ भनेर नेपाल जनताले भन्न थालेछ। यो बाह्य शक्तिले फ्याल्यो, फेरि बाह्य शक्तिले ल्याउने भन्ने कुरा होइन। अहिले राज संस्थाको पक्षमा, हिन्दू राष्ट्रको पक्षमा मुलुकभरिबाट आवाज आइरहेछ, जुलुस गरिराखेको छ, स्वस्फूर्त रूपमा आइराखेको छ। खास गरी युवाहरू आइराखेको छ। उनीहरूलाई घोक्राएर ल जुलुसमा जाउँ भनेर भनेको पनि होइन, यो कुनै संस्थाले आयोजना गरेको पनि होइन। उनीहरू पाखुरा समातेर तानेर ल्याएको पनि त सडकमा आएर एउटा अचम्मको मनोविज्ञान हामी कहाँ तयार भएको छ है। मलाई भन्न दिनुहोस् न, राज संस्थाको पक्षमा, हिन्दू राष्ट्रको पक्षमा नारा लागिरहेको छ, त्यसको आवश्यकता को सन्दर्भमा युवाहरू स्वस्फूर्त रूपमा अगाडि आएर आफ्नो आवाजहरू राखिराखेको छ नि। त्यसकारण नेपालमा कस्तो प्रकारको राज्य प्रणाली सञ्चालन गर्ने, कस्तो प्रकारको राजनीतिक प्रणाली अवलम्बन गर्ने भन्ने विषयको निर्क्योल गर्ने अधिकार नेपाली जनतामै हुनुपर्छ। त्यो बाह्य शक्तिले लादेर ल्याएको कुरो यो गफ गर्ने कुरा भयो के सबै। अब हामी सबै यसलाई गफ मान्नुहोस्, यथार्थ त यही हो। तपाईँले यसलाई जेसुकै संज्ञा दिनुहोस्, यथार्थ यही हो। नेपालको समस्या समाधान गर्ने को निमित्त नेपाली नै सक्षम हुनुपर्छ, सक्षम छ। यो विदेशीले जुन प्रकारको गुहार्ने कुरा छन्, अहिले तपाईँले हेरिराख्नु भएको छ। म पहिला पनि भने नेपालभित्रको घर झगडा मात्र होइन, एउटा पार्टीको घर झगडा मिलाउनलाई अहिले विदेशी राजदूतहरूको चलखेल कति बढेर गएको रहेछ भन्नुहोस् त। बेडरुमसम्म पुगिरहेछ नेपाली नागरिकहरूको, के अरे नेताहरूको बेडरुमसम्म पुग्ने, भान्सामा पुग्ने, चटामा पुग्ने गरेर हस्तक्षेप गरिरहेको अवस्था छ नि। कोही चाहिँ यो सत्तारूढ दल फुटोस् भन्ने हिसाब किताब लागिरहेको छ भनेर भनिन्छ, स्वयं प्रधानमन्त्रीले भनिराख्नु भएको छ। त्यो अवस्थातर्फ म आउँछु। म अझै तपाईँसँग एउटा स्पष्ट समीक्षा के चाहन्छु भने, अब त हामीलाई केही डर छैन, 16 वर्ष बितिसक्यो होइन, बोल्दाखेरि पनि केही छैन। यो देशबाट राज संस्था विदायी हुनुको कारण, राज संस्था असफल हुनुको कारण, राजाले जो कदम चाल्नु भएको थियो त्यो सफल नहुनुको कारण जो तपाईँले विदेशी भन्दै हुन्छ, त्यो बाहेक यदि नेपाल र नेपालीले नै निर्णय गर्ने हो भने मन्त्री परिषदमा त्यो बेलाका मन्त्रीहरू, राजाका सल्लाहकारहरू, उहाँका सहयोगहरू ती सबै नेपाली थिए होइन। मन्त्रालयमा उनीहरूकै सबै कुरा चलेको थियो। देशको सम्पूर्ण स्रोत शक्ति उनीहरूकै हातमा थियो। त्यहाँ त कसैले बाधा सिर्जना गरेको थिएन। के कारणले असफल भयो त? यी मन्त्रीहरूको असक्षमताले हो कि? असक्षमता त्यस्तो किसिमको हो भने मैले अघि नाम लिएको थिएँ, त्यो बेलाका मन्त्री कमल थापा अहिले तपाईँको पार्टीको अध्यक्ष हुनुहुन्छ होइन। 3 अध्यक्षमध्ये एक अध्यक्ष उहाँ पनि हुनुहुन्छ। यदि कमल थापा सफल व्यक्ति हुन् भने राजाको कदम किन सफल भएन? यदि त्यो बेलाको मन्त्री परिषदका अन्य मन्त्रीहरू जस्तै कमल थापा पनि असफल हुनु भने ती व्यक्ति तपाईँको पार्टीको अध्यक्ष किन हुनुहुन्छ? होइन, अब यो व्यक्तितर्फ इङ्गित गरेर नजाउँ। यो असफल भएको होइन, त हामीले बुझ्नु के पर्छ, असफल गराइएको हो। त असफल हुनु र असफल गराउनुमा फरक छ। तपाईँले राम्रो काम गर्दा गर्दै पनि तपाईँको उचित मूल्याङ्कन नहुनु पनि सक्छ। तपाईँले गलत काम गरेकोलाई पनि कहिलेकाहीँ मान्छेहरूले प्रोत्साहित गर्ने हुन्छ कि त्यसमा नियतको कुरा हुन्छ भने नि त्यो त्यतिखेर मन्त्रीहरू, मन्त्री परिषदका उपाध्यक्षहरू सब सक्षम थिए। व्यक्तिगत रूपमा टिप्पणी गर्ने बेला चाहिँ छैन। त्यति बेला मन्त्री परिषदका उपाध्यक्ष दुईजना हुन्थ्यो। दुवैजनाले यो लोक छोडिसक्नु भएको छ, परलोक भइसक्नु भएको छ। व्यक्तिगत रूपमा होइन, व्यक्तिगत कुरा मैले किन गरेको हो भने राज संस्था असफल हुनुको, राजतन्त्र, राजा असफल हुनुको कारण उहाँका सल्लाहकारहरू हुन्, उहाँको टिम हो।
ती सबै आफ्नो व्यक्तिगत स्वार्थमा लागि राजाको चाहना बमोजिम उहाँको स्पिरिट अनुसार उनीहरू कोही पनि चल्न सकेनन्। आज यो देशबाट राज संस्था विदाय हुनुको कारण उहाँको सहयोगी र टिम हो। दोष यसरी दिइएको छ, मूल्याङ्कन यसरी गरिएको छ नि। अब तत्कालीन मन्त्री परिषद को कुनै कमी कमजोरी नै थिएन भनेर पनि म भन्दिनँ। गर्नुपर्ने काम गर्न सकेन होला, भएन होला, त्यसको पनि केही दोष त पक्कै हो। तर मूल रूपमा नेपाली भूमिभन्दा पनि विदेशी भूमि यसले असफल गराउनको निमित्त प्रयोग भयो। ल ठिक छ, यो तपाईँले क्लियर गर्नुभयो। ठ्याक्कै परिस्थिति अहिले पनि संसद छैन। मैले मेरो पृष्ठभूमिमा भनेको पनि थिएँ, ओली त्यसरी नै चल्नु भएको छ। उहाँलाई पनि राजा भनेर घोषणा गर्न थालिसकिएको छ। हुँदा उहाँको अब केही दिनमा हुने ठुलो एउटा प्रधानमन्त्रीले प्रदर्शन गर्ने देश हो नि त यो त। प्रधानमन्त्रीले शक्ति प्रदर्शन गर्छन् त हामी कहाँ त। उहाँले पनि अब दरबार मागमा नारायणजीको अगाडि होइन त्यो गर्दै हुनुहुन्छ। र तपाईँहरूको प्रधानमन्त्री ओलीको यो कदम र उहाँको मनसाय, उहाँको ट्याक्टिसमाथि राप्रपाको तपाईँहरूको तत्कालीन बुझाइ के हो? यो एउटा कुरा त तपाईँले तत्कालीन राजा ज्ञानेन्द्र र अहिले केपी ओलीको बिचमा जुन तुलना गर्नुभयो, त्यसरी तुलना गर्दाखेरि अन्याय होला, उचित हुन्न। राजा भनेको सबको साझा, कुनै दल विशेषको प्रतिनिधि होइन। प्रधानमन्त्री दलबाट निर्वाचित भएर आउने हो, संसदीय दलको नेता। फरक छ। कुरा के हो भने टोपी हुन्छ नि, हामी लाउँछौँ नि, शिरमा लाउँछौँ। यो टोपी जतिसुकै पुरानो भए तापनि हामी शिरमै लाउँछौँ नि। त्यो चाहे त्यो पुरानो होस् चाहे त्यो सस्तो होस्। जुत्ता जतिसुकै महँगो भए पनि, जतिसुकै राम्रो भए पनि त्यो टाउकोमा त लाउँदैनौँ नि, खुट्टामै लाउँछौँ। त्यस कारण जुत्ता र टोपीको तुलना गर्नु उचित हुन्न। जुत्ता जुत्तै हो, त्यो शिरमा लाउँछौँ। जतिसुकै महँगो होस्, जतिसुकै राम्रो होस्, जतिसुकै आकर्षक शैलीको कुरा गरेँ, मैले व्यक्तिगत तुलना गरेको होइन। शैली, शासन सत्ताको शैली गर्दा चाहिँ मिल्दैन। अब त्यो शैलीको केही शैलीहरू चाहिँ को गर्दाखेरि हुन्छ। अब त्यति बेला फेरि तपाईँले महाकुण्ड यसको कुरा गरिहाल्नुभयो। कार्यकारी अधिकार पनि लिने, प्रधानमन्त्री पनि हुने, राष्ट्र प्रमुख पनि हुने भनेर तत्कालीन राजा ज्ञानेन्द्रको विरोध भएको थियो। पछि फेरि त्यही काम गिरिजाप्रसाद कोइरालाले पनि प्रधानमन्त्री पनि हुनुभयो, केही समयको लागि राष्ट्र प्रमुख पनि हुनुभयो नि। त्यो आफूले गर्दाखेरि चाहिँ ठिक, अरूले गर्दा बेठिक भन्नु हुँदैन। बेठिक कुरालाई सधैँ बेठिकै भन्नुपर्छ, ठिक कुरालाई सधैँ ठिकै भन्नु। प्रधानमन्त्रीले अहिले चालेको जो कदम छ, तपाईँको जुन कुरा छ नि, यो कम्युनिस्ट सरकार हो अहिले होइन, झन्डै दुई तिहाईको नजिक भएको सरकार हो। त्यो कम्युनिस्ट चरित्र र प्रजातान्त्रिक चरित्रमा भिन्नता मैले के देखेँ भने, कम्युनिस्टहरूको बिचमा झगडा भयो, मन मिलेन भने निकाला भने, बाजा आवाज भने, एकदम अत्यन्त ठुलो गाली गलौज गर्ने, त्यो एउटा कम्युनिस्ट चरित्र रहेछ। लेनिनले पनि आफ्नो राइभललाई, एउटा माथिल्लो कोटीको आफ्नो दाँजोमा आउने एउटा नेता ट्राट्स्कीलाई मेक्सिकोमा मार्ने काम भयो। धेरै थुप्रै कम्युनिस्टहरूले मार्ने काम भयो, लेनिनले मार्ने काम गर्यो। प्रजातन्त्रमा चाहिँ के छ भने, आफ्नो मन नमिलेका मान्छे, मन नपरेका मान्छेहरू पनि एक ठाउँमा काम गरेर बस्ने त्यो संस्कृति होइन। संसद विघटनका विषयमा तपाईँहरूको बुझाइ के हो? अब यो संसद विघटन वास्तवमा त्यो सत्तारूढ दलको झगडाकै उपज हो नि। हो, तपाईँ यहाँ किन अल्मलिनु भएको छ भने मेरो प्रश्न छ। तपाईँहरू किन होइन, राप्रपा स्पष्ट छैन, यसमा धेरै बहस गर्न जरुरी पनि छैन। देखिया छ, सडकमा देखिन्छ नि त गतिविधि। तपाईँहरूको पार्टीको नीतिमा देखिन्छ नि, निर्णयमा देखिन्छ नि, अभिव्यक्तिमा देखिन्छ नि। मैले तपाईँलाई एउटै प्रश्न 3-4 पटक घुमाएर भन्दा पनि तपाईँलाई चाहिँ अलमल किन भइरहेको छ भने राप्रपा स्पष्ट छैन। तपाईँको समस्या होइन, राप्रपाको समस्या हो। अब आज प्रधानमन्त्री केपी शर्मा ओलीमाथि थुप्रै प्रश्नहरू छन्, आशंका छन्। हिजो मात्रै उहाँहरूकै टिमले के भन्यो भने 23 गते हुने सभामा अब हिन्दू राष्ट्र बनाउने अभियानमा म लाग्छु भनेर उहाँ भन्दै हुनुहुन्छ भन्ने भयो। संसद विघटन भएको छ। उहाँका चाहिँ अस्ति दाङमा पनि यो देशमा 62-63 को आन्दोलन कसरी भएको थियो, त्यो बेलाका एजेन्डाहरू के थिए, मागहरू के थिए, कि साँच्चै नै नेपाललाई धर्मनिरपेक्ष बनाउनुपर्छ भन्ने आन्दोलन थियो। त्यो आन्दोलन थियो त कि नेपालमा साँच्चै नै राज संस्थाको अन्त्य गर्नुपर्छ भन्ने माग थियो त होइन। यी विभिन्न कुराहरू अहिले प्रधानमन्त्रीले सम्झिँदै हुनुहुन्छ, उहाँका भाषणमा यी कुराहरू आइरहन्छन्। यसको अर्थ के हो भने राप्रपाले जे माग बोकेको छ, जे एजेन्डा बोकेको छ, त्यो चाहिँ ओलीले पुरा गर्दै हुनुहुन्छ। अनि तपाईँहरूलाई अहिले प्रधानमन्त्रीले चालेको कदमको विरोध गर्न समस्या भएको छ। अब तपाईँले भन्नुभएको चाहिँ
वा तपाईँले चाहनु भएको चाहिँ जुन ढङ्गबाट राप्रपा स्पष्ट रूपमा अगाडि आउनुपर्ने हो त्यो त कतै अलमल हो कि भन्ने कुरा देखेको हो। तपाईँको यो कुरामा म समर्थन गर्छु। जनताको पनि त अपेक्षा त्यही छ, राप्रपा स्पष्ट ढङ्गबाट अगाडि आउनु पऱ्यो, आफ्नो धारणा लिएर आउनु पऱ्यो यो प्रतिनिधि सभाको विघटनको सन्दर्भमा। भने त्यो पुस 5 गते प्रतिनिधि सभाको विघटन भयो। राष्ट्रिय प्रजातन्त्र पार्टीले आकस्मिक बैठक बोलाएर यो कदमलाई असंवैधानिक, अलोकतान्त्रिक र प्रतिगामी भनेर भन्यो। त्यो कदम वास्तवमा अलोकतान्त्रिक नै हो। अब असंवैधानिक हो वा होइन भन्ने कुरो राजनीतिक दलले भन्ने होइन। वास्तवमा त्यो संवैधानिक असंवैधानिक भन्ने त न्यायालयले भन्यो, सर्वोच्च अदालतमा त्यसको सुनवाई भइराखेको छ। राजनीतिक रूपमा यो ठिक थियो कि बेठिक थियो भन्ने कुरा राजनीतिक दलले भन्ने हो। अब संवैधानिक निरूपण पनि राजनीतिक दलले गर्न थाल्यो भने न्यायालयले चाहिँ के गर्ने? त्यस कारण यो राजनीतिक रूपले ठिक थियो कि बेठिक थियो भन्ने कुरो चाहिँ राजनीतिक दलले भन्ने हो। अब राजनीतिक रूपले ठिक हो भनेर म चाहिँ किन भन्छु भने यो प्रतिनिधि सभा झन्डै 2/3 बहुमत प्राप्त भएको भए तापनि यसले देश र जनताको पक्षमा कोही मार्न सकेन, कुनै काम गर्न सकेन। यसले देश पनि चल्न सकेन, यसले सरकार पनि चल्न सकेन। त्यसो हो राजनीतिक रूपमा भन्दाखेरि राजनीतिक विषय, राजनीतिक निर्णय भनेर हाम्रो संवैधानिक कुराहरू, कानुनी कुराहरू त्यसको हत्या गर्न त पाइँदैन नि। राजनीतिक निर्णय यदि के हुन्छ भने कानुनी आधारमा टेकेर हुनुपर्छ। यो प्रतिनिधि सभा रहनु भन्दा नरहँदा मुलुकको उन्नति हुन्छ, एउटा ताजा जनआदेशमा जान पाइन्छ र एउटा ताजा आदेश नेपाली जनताले दिन्छ भने जानु उपयुक्त नि हो। त्यो निर्णय पनि गर्नु भएको छैन नि। तपाईहरू त आफ्नो घाँटी आफै निमुठे जस्तो भइरहेछ। एकातर्फ ओलीको कदमलाई अलोकतान्त्रिक असंवैधानिक भन्ने, अर्कोतर्फ ताजा जनादेशमा जानुपर्छ पनि भन्ने। सुन्नुहोस् न, अहिले सर्वोच्च अदालतमा मुद्दा चलिरहेछ। राष्ट्रिय प्रजातन्त्र पार्टी उच्छृङ्खल अराजक दल त होइन नि। सर्वोच्च अदालतले प्रदेश सभा पुनर्स्थापना गरिदियो भने चाहिँ हामी चुनावमै जानुपर्छ भनेर हामी जान्छौँ र जानु मिलेन नि। तर भित्रभित्रै तपाईँलाई ओलीको कदमबाट खुसी प्राप्त भएको छ नि होइन भने राम्रो काम गर्यो भनेदेखि चाहिँ खुसी हुन्छौँ। ओलीले गरोस्, जोसुकैले नै गरौँ नि। राम्रो कामको स्वागत त जसले पनि गर्नुपर्छ, समर्थन गर्नुपर्छ। नराम्रो काम समर्थन गर्न सक्नु भएन। तपाईँहरूले यो अलोकतान्त्रिक असंवैधानिक भनेर वैशाखमा तोकिएको ताजा जनादेशमा जो जाने तपाईँहरूको मनसाय छ त्यो त आफै ब्लक गर्नुभयो नि। होइन भनेको यो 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 अब कोर्ट के गर्ने भन्ने कुरा बहल त सर्वोच्च अदालतमा छ नि। राप्रपाले गर्ने निर्णय त सर्वोच्चले गरिदिने होइन नि। तपाईँहरूको आफ्नो धारणा हुँदैन। सर्वोच्च अदालतले संसद पुनर्स्थापना गरिदियो भनेर चाहिँ हामी चुनावमा जाने? त्यसो हो भने सर्वोच्चले फैसला गर्नुभन्दा अगाडि नै असंवैधानिक भनेर किन भने? कुन त्यही त भने त्यो राजनीतिक दलले भन्ने कुरा चाहिँ त्यो चाहिँ थिएन त मैले भने त नि। राजनीतिक दलले सोच्ने राजनीतिक रूपमा हामीले गल्ती गर्यौँ, त्रुटि गर्यौँ भन्नु पर्यो। अब भन्नुपर्ने कुरा भनेन, नभन्नुपर्ने कुरा भन्यो भनेदेखि त त्यहाँ त्रुटि हुन्छ नि त। गर्नुपर्ने कुरा गर्नु पर्यो, नगर्नुपर्ने कुरा नगर्नु पर्यो। त्यो भने त त्यहाँ त्यो त्रुटि हुन्न। तपाईँलाई के लाग्छ प्रधानमन्त्री ओली चाहिँ मानिसहरूले आशंका गरे जस्तो र केहीले अपेक्षा गरे जस्तो उहाँ चाहिँ हिन्दू राष्ट्र फर्काउने, संहिताको खारिजी गर्ने र राज संस्थालाई पुनर्स्थापना गर्ने दिशातर्फ जानुभएको हो? तपाईँलाई के लाग्छ? उहाँले यो गर्नुभयो भने उहाँको बुद्धिमत्तापूर्ण कदम हुन्छ। यसले केपी ओलीलाई मात्र फाइदा गर्दैन, यसले सिङ्गो राष्ट्रलाई लाभ दिन्छ। सिङ्गो नेपाली जनताले यसलाई चाहिँ लाभ पुर्याउँछ। किन मुलुकमा अब 2 दिनदेखि मुलुकमा स्थायित्व ल्याउने, शान्ति ल्याउने, समृद्धि ल्याउने कामको बीजारोपण हुन्छ। एक दिन न एक दिन, कुनै न कुनै दिन राज संस्था त पुनर्स्थापना हुनैपर्छ। हिन्दू राष्ट्र पुनर्स्थापना हुनैपर्छ। एउटा हाम्रो राष्ट्रिय पहिचानको रूपमा रहेको यदि राज संस्था पुनर्स्थापना हुन सकेन भने यो देशको राजनीतिक गति यस्तै हुने हो भने, हाम्रो राजनीति चाहिँ सधैँ यस्तै गति छाडा हुने हो भने हाम्रो देशको अस्तित्व रहँदैन। यो पक्का हो। भनेपछि तपाईँहरूको प्रधानमन्त्रीसँग साँठगाँठ रहेछ भनेर बुझ्नु पर्यो। त्यो साँठगाँठ हुनु पर्दैन। तपाईँले राम्रो काम गर्नुहोस् न, तपाईँलाई हामी समर्थन गर्छौँ। तपाईँहरू दोधारमा हुनुहुन्छ, अलमलमा हुनुहुन्छ। प्रधानमन्त्रीले के कदम चाल्नुहुन्छ भने स्पष्ट छैन। उहाँले चाहिँ हाम्रै पक्षमा निर्णय गरिदिनुहुन्छ भन्ने आशा छ। हाम्रो पक्ष होइन भनेको राज संस्था पुनर्स्थापना हुनु, हिन्दू राष्ट्र पुनर्स्थापना हुनु भनेको त्यो देशको स्वार्थसँग गाँसिएको विषय हो। केवल यो त राष्ट्रिय प्रजातन्त्र पार्टीले उठान गरेको विषय मात्र हो। राज संस्था भएन भने हाम्रो राष्ट्रियता कमजोर हुन्छ, हाम्रो सार्वभौम सत्ता बच्न सक्दैन भनेर त राष्ट्रिय प्रजातन्त्र पार्टीले यो विचारले बोकेर हिँडेको मात्र हो।
तर आवश्यकता त राष्ट्रको हो नि। तर परिस्थिति आकलन गर्नुहोस् त। अब प्रचण्ड माधवहरू देशभर आन्दोलनमा छन्। उनीहरू राज संस्था संहिताको अन्त्य चाहने शक्ति होइनन्। नेपाली काङ्ग्रेसमा फरक छ। यद्यपि यो संविधान हाम्रो अगुवाईमा जारी भएको हुनाले यसो संरक्षण हामीले गर्नुपर्छ भनेर काङ्ग्रेस पनि छ। अब तपाईँहरूले राज संस्था सहित यो कुरालाई स्वागत गरिरहँदा उनीहरूले विरोध गर्दा मुलुक त द्वन्द्वमा जान्छ। होइन भनेको अहिले तपाईँले जुन नाम लिनुभयो नि, बाहिर सडकमा सङ्घर्ष गरिराख्ने व्यक्तिहरू भनेर एक दुईजना पूर्व प्रधानमन्त्रीहरूको नाम लिनुभयो। उहाँहरूले देशको निम्ति, जनताको निमित्त विगतमा के पुण्य काम गर्नुभएको थियो भनेको नि। अब अहिले चाहिँ उहाँहरूले आन्दोलन गरेर चाहिँ के उहाँहरूको आन्दोलनको माग के हो भने त्यो यो सैद्धान्तिक विषयलाई लिएर मुलुकले दुःख पायो, मुलुकमा भ्रष्टाचार बढ्यो, देशवासीहरूले लाउन खान पाएन, गाह्रो भयो, देश जोगाउन गाह्रो भयो, हाम्रो राष्ट्रियता कमजोर हुँदै गयो, हाम्रो राष्ट्रिय पहिचानहरू मेटाउँदै गयो, यसलाई पुनर्स्थापित गर्नु पर्यो भनेर भयो र भनेको। ओली विरुद्धको आन्दोलन गलत छ त्यसो भए? यो अहिले त्यही त सैद्धान्तिक आन्दोलन नै होइन नि। यो कुनै नेपाली जनताले दुःख पाए, यत्रो कोरोनाको महामारीमा पनि राम्रो उपचार पाएन भन्ने विषयको हो र भनेको। त्यत्रो प्रत्येक दिन उहाँहरू बैठक गर्नुभयो, छलफल गर्नुभयो, कहिले व्यक्तिगत रूपमा भेट्नुभयो, शीर्ष तहको नेता भनेर भन्नुभयो, कहिले सचिवालय रे, कहिले स्थायी समितिको बैठक, कहिले नेपाली जनताले दुःख पाएको विषयमा एक वाक्य छलफल भएको तपाईँले सुन्नु भएको छ? तुलनात्मक रूपमा प्रचण्ड नेपालहरू भन्दा पनि ओली र उहाँको समूहले गरेको काम देशको पक्षमा छ होइन? अब तपाईँले अघि भन्नुभयो नि त, अब यसले ओलीले गरेको काममा राष्ट्रिय प्रजातन्त्र पार्टी खुसी छ, सानगाड छ भनेर भन्नुभयो नि। अब राम्रो काम गरेको हो भने त हो भन्नुपर्छ। जोस हो भने भन्ने स्थितिमा हुनुहुन्छ अझै भन्नुपर्छ। होइन भनेको अब यो राम्रो काम गर्यो भन्ने कुरा त टिपेर हिँड्ने काम त मेरो त पार्टीले त लेखाजोखा राख्नु परेन। त्यो लेखाजोखा जस्तो पार्टीले अब राप्रपाले लेखाजोखा राखेको कुरो चाहिँ अब सधैँ फुक्दै हिँड्ने कुरा त भएन नि त। जानकारी चाहियो नि, कहाँ त्यसो हुन्छ? आवश्यक परेको बेलामा त पार्टीको अवधारणा आउँछ नि त। अब सधैँ अब त्यो रेडियोले न्युज भने जस्तो घन्टामा भनिराख्ने कुरा त हुँदैन नि त नि। समय आउँछ त्यसको, त्यसलाई त प्रत्यक्ष गर्नुपर्छ नि त। एउटा जिम्मेवार राजनीतिक दलले जथाभावी आफ्नो कुराहरू भन्दै हिँड्ने कुरा पनि होइन। तर तपाईँले भन्नुभयो चाहिँ स्पष्ट ढङ्गबाट चाहिँ आउनुपर्छ। कुनै पनि राजनीतिक दल भनेको जनताको संस्था हो। त्यो जनताको संस्था भएको नाताले जनताले चाहिँ त्यसको गतिविधि, त्यसको अवधारणाहरू चाहिँ समय समयमा थाहा पाइराख्नुपर्छ, आइराख्नुपर्छ। यो कुरामा मेरो सहमति छ। अनि तपाईँका पार्टीका चाहिँ बैठकहरू नै छैनन्, कहिले चाहिँ कुराहरू आउँछन् र जनताले बुझ्न पाउँछन् त? ट्विटबाट बुझ्ने हो। कमल थापाले ट्विटमा के लेख्नुभयो, ए यसो भएछ, अनि अर्को अध्यक्षको अर्को चिज आउँछ, ए त्यहाँ त मतान्तर रहेछ, यस्तो पो छ त। त्यसको अवस्था के छ भने अहिले अलिकति कोरोना मत्तर भएको जस्तो देखिया छ। अब त्यसरी दिनका दिन बैठक सैठक आदि इत्यादि गर्ने त्यो अवस्था पनि छैन। अब बिस्तारै सुरु होला। यो दुईवटा पार्टी बिचको एकताको समायोजनको काम अब लगभग समाप्त भइसकेको छ। अनि त्यसपछि जनतामा जाने काम कुराहरू तयारीमा छ पार्टी। अहिले त्यसको परिणाम देखिसकेको छैन। हजुर होस्, अब माघ 19बाट सुरु गरेका थियौँ। माघ 19को कदम एकदम ठिक थियो, मनसाय ठिक थियो। आज पनि राज संस्थाको अपरिहार्यता छ। राज संस्था र हिन्दू राष्ट्र फर्किन्छ भन्ने कुरामा तपाईँ ढुक्क हुनुहुन्छ र जे गृहकार्य अभियानहरू चलेका छन् ती सकारात्मक दिशामा छन्। राज संस्था फर्किन्छ, हिन्दू राष्ट्र हुन्छ र मुलुकले शान्ति पाउँछ, समृद्धि पाउँछ, सबै दुःखहरू अन्त्य हुन्छन् भन्ने तपाईँको मेसेज हो त आज? होइन, मुलुकलाई त समृद्ध बनाउनै पर्छ नि। हाम्रो स्वाभिमान र स्वाधीनता त जोगाएर राखिराख्नै पर्छ नि। अनि मुलुकलाई समृद्ध नबनाउनु जहिले पनि नेपाल र नेपाली जनतालाई तन्त्रवादमा अल्मल्याउने, अनि हामीले स्थायी शान्ति कहिले ल्याउने, मुलुकले स्थायित्व कहिले प्राप्त गर्ने, मुलुक समृद्ध कसरी बनाउने, कहिले बनाउने? यो गणतन्त्रको मार्गबाट मुलुक समृद्ध हुँदैन भएन। मुलुक समृद्ध हुनुको निम्ति राज संस्था र हिन्दू राष्ट्र हुनै पर्यो। मर्निङ सो द डे भन्छ नि। चिल्लो पात देखाउन सकेन, यसले चिल्लो पात देखाउन सकेको भए ल ठिकै छ त। ल गणतन्त्रलाई स्वीकार गर्ने भनेर एउटा परिवर्तनलाई स्वीकार गर्न त जो पनि तयार छ नि। राजा ज्ञानेन्द्रले पनि मैले दरबार छोड्दाखेरि, मैले गद्दी त्याग गर्दाखेरि मुलुकको हित हुन्छ भने, नेपाली जनताले सुख पाउँछन् भने, प्रजातन्त्र बलियो हुन्छ भने म छोडिदिन्छ भने खुसी साथ छोड्या हो नि। एकदम। तर अहिले मुलुकको अवस्था कस्तो छ भने मैले अहिले पनि मैले निवेदन गरेँ। उहाँले त यो अवधिमा दरबार छोडेर गइसकेपछि ठुलो सम्मान, जनताको माया, त्यो इज्जत झन् बढी आर्जन गर्नुभएको छ। त्यही त अहिले हरेक देशको कुना काप्चामा राज संस्थाको आवश्यकताका विषयमा बहस, छलफल, जुलुस, नारा आदि इत्यादि भइराखेको छ।
यो राज संस्थाको अभावमा जुन जुन प्रकारको हाम्रो बहुभाषिक बहुधार्मिक बहुसांस्कृतिक परिवेश छ नि त्यसको निमित्त त एउटा निष्पक्ष भूमिका निर्वाह गर्न सक्ने संस्था आवश्यक छ। यो सबै विचारधारा भएका सबै समुदायका सबै सम्प्रदायका मान्छेहरू एक ठाउँमा आएर मुलुकको समस्या समाधान गर्न खोज्यो भने समाधान हुन्छ। कुनै शक्तिलाई निषेध गरेर कुनै शक्तिलाई बाहिर राखेर सबै समस्याको समाधान गर्छु म मुलुकमा समृद्धि ल्याउँछु स्थायित्व दिन्छु भन्ने त्यो कोरा कल्पना मात्र हुन्छ। अब अन्तिममा तपाईँ यो पनि भनिदिनुहोस्, ठिक छ ल्याउनुपर्छ हुनुपर्छ तपाईँको कुरा भयो, तर कसरी भन्ने हुन्छ होइन। थुप्रै कुरा छन्, आन्दोलन मार्फत, आवधिक निर्वाचन मार्फत, जनमत सङ्ग्रह मार्फत के? अब आन्दोलन नै गर्न नपर्ने गरिकन दलहरूको बिचमा सहमति गरेर ल्याउन सक्यो भने सबैभन्दा उत्तम विकल्प त्यही हो। आन्दोलन गर्नुपर्ने हो भने त्यो आन्दोलनले के कस्तो रूप लिन्छ भन्ने कुरा भन्न सकिने अवस्था हुँदैन। त्यसले जनधनको क्षति पनि हुनसक्छ। भरसक आन्दोलन नै गर्न नपर्ने गरिकन दलहरूको बिचमा होइन एउटा अहिले कोर्स करेक्सनको बेला हो। तपाईँले सहमति भन्नुभयो, ठिक छ, होइन कोर्स करेक्सनको बेला हो। अहिले जब तपाईँले कुनै काम गल्ती गर्नुभयो भने त्यसलाई तपाईँले करेक्सन गर्नुभयो भने राम्रो हुन्छ नि। यो गलत भयो, अब करेक्सन गर्नुपर्छ। रियलाइजेसन त भइसकेको छ है, रियलाइजेसन भइसकेको पछि तपाईँले त्यो कोर्सलाई करेक्सन गर्न सक्नु भने सबैभन्दा उत्तम विकल्प त्यही हो। त्यस कारण सबै राजनीतिक दलहरूको बिचमा सहमति काम गरेर ल्याउन सक्यो भने बेस हुन्छ। अब तपाईँले भन्नुभयो केपी ओलीको त्यो मार्गमा छ कि भनेर भन्नुभयो, ल्याउनु भयो भने सबैभन्दा उत्तम उपाय चाहिँ त्यही हो। आशा चाहिँ रहेछ त्यही हो, ल्याउनु भयो भने बेस हुन्छ भने राम्रो काम जसले ल्याइदिए पनि हुन्छ। देशको पक्षमा जनताको पक्षमा आवधिक निर्वाचनमा विश्वास छैन होइन, जनतामा विश्वास छैन भनेर अनि राजनीति गर्ने हुन्छ। जनतामै विश्वास गर्ने हो, किनकि यो जनताले त खोजिराखेको छ नि त। अहिले राज संस्था चाहिन्छ, राज संस्था भएन भने देशको अस्तित्व नरहने रहेछ। विगतमा हामीले गल्ती गर्नु जनताको मात्र कुरा होइन। हिजो 62-63 सालमा राजतन्त्रमाथि विश्वास होला, तर राज संस्था चाहियो भने शक्तिमाथि विश्वास छैन। कुरा यस्तो कस्तो कुरा गर्नुहुन्छ भने राज संस्था चाहियो भने शक्तिमा विश्वास नगरे त राजनीति नगरे भइगयो नि। देखियो त निर्वाचन होइन, त्यो एउटा निर्वाचनको परिणामलाई हेरेर सधैँ त्यो राजनीतिक दलको तपाईँले मूल्याङ्कन गरेर उचित हुन्छ र भनेको उचित हुन्छ र भनेको। अहिले जनताले के थाहा पाइसक्यो भने को ठगी खाने को गरी खाने, कहिले काम मात्र गर्ने, कहिले काम गर्ने, कहिले कुरा मात्र गर्ने भन्ने देखिसक्यो नि। अब त्यो गफ मात्र गरेर खाने राजनीतिक दलहरू के रहेछ अब देख्यो नि त। अहिले हामी ओहो जनजीविकाको निमित्त, राष्ट्रियताको निमित्त, एकदम समृद्धिको निमित्त भन्ने राजनीतिक दलहरूले के चाहिँ मुलुकलाई दिए, जनताले के पाए, यसको समीक्षा अब सबै त्यो मूल्याङ्कन गर्ने अब बेला भयो। नेपाली जनताले त्यति सोझो नठान्नुहोस्। नेपाली जनता राजनीतिक दलका नेताहरूभन्दा धेरै चनाखो छन्, धेरै बाठा छन्। उनीहरूले निर्णय गर्ने शक्ति नेपाली जनतामा राजनीतिक दलका नेताहरूमा भन्दा बढी छ। के उचित हो के अनुचित हो भन्ने छुट्याउन सक्ने त्यो तागत नेपाली जनतामा छ। त्यसकारण नेपाली जनताको शक्तिमा त भर परेरै राजनीति गर्ने हो, उनीहरूलाई विश्वास नगर्ने भन्ने कुरै हुँदैन। हस्, धेरै धन्यवाद। धन्यवाद। दर्शकवृन्द, प्राइम संवादमा हामीसँग राप्रपाका नेता राजाराम श्रेष्ठ हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।